गिरा प्रसाद कोइरालाले गर्नुभयो त्यस बेलादेखि नै हामी विचलनमा गयौँ सिद्धान्तबाट अहिलेको राजनीतिक परिस्थिति भनेको नेपाली कङ्ग्रेसको र एमालेको त एजेन्डै छैन खालि प्रतिक्रिया स्वरूप माओवादीले गरेका काममा प्रतिक्रिया दिनुभए केही पनि छैन आज त्यो पार्टी सबभन्दा पुरानो पार्टी जुन 7 सालदेखि नेपाली कङ्ग्रेसकै सेरोफेरोमा नेपालको राजकाज चल्यो आज त्यो पार्टी एउटा निरीह जो बन्न पुगेको छ र प्रचण्डको पिछल्लोको बन्न पुगेको छ भने के होला प्रचण्डको पिछल्लोगु गिरिजा प्रसाद छँदा त प्रचण्डलाई पनि मेरो पिछल्लोगु बनाए भन्ने उहाँलाई थियो तर फेरि गिरिजा प्रसादकै अगाडि प्रचण्डले के भनेको थिए भने कले जङ्गलबाट तपाईँहरूले हामीलाई ल्यायो कि हामीले चाहिँ नि तपाईँहरूलाई अब गर्दैछौँ भने उल्टो ड्यासिङ पनि दिएको सुने यस्तो हो या गल्ती मैले अघि नै त्यही भइसकेँ भनिसकेँ कि यिनीहरू पनि तङ भइसकेका थिए एउटा इमान साथ म तपाईँलाई भन्न चाहन्छु निषेधको राजनीति गर्न खोज्दा यो दुर्दशा मुलुकको भएको हो राजाको 61 माघ 19 कदम पनि पार्टी बाहेक आफै गर्छु निषेधकै भयो भन्ने चाहिँ राजाको निषेधको राजनीति ए मलाई सत्ताबाट हटाउ नि मलाई असहयोग सेनाले गर्ने राजालाई निषेध गर्छु भन्ने गिरिजा सात दलको भयो त्यस्तै राजा र सात दल सिद्धिउँछु भन्ने माओवादीको हो भनेपछि यो तीन त्रिकोणात्मक द्वन्द्वमा राज्य फस्यो मुलुक फस्यो सबै सिद्धियो सबै सक्यो अब के संरचना अब राजा सिद्धिएको भोलिपल्ट नेपाली काङ्ग्रेस सिद्धियो पर्सिपल्ट एमाले सिद्धियो अब एउटै बन्दुकले मुलुक तहस नहस गर्नेको हात नेपाली सेना जनपद प्रहरी सशस्त्र प्रहरीका बन्दुकहरू पनि गए गए अब त्यस कारण यहाँभन्दा सङ्कट के हुन सक्छ भनेपछि त दाईको विश्लेषण भनेको एमाले कङ्ग्रेसहरू आफ्नो लक्ष्यबाट पछाडि हटे माओवादी हाबी भयो अनि माओवादीको कूटनीतिकमा यिनीहरू चाहिँ कूटनीतिक जुन षड्यन्त्रमा चाहिँ फसे र मुलुक चाहिँ अहिले घुमिफिरि राजनीतिक हिसाबमा चाहिँ प्रचण्ड पथमा गयो माओवादीकरण भयो भनेर मैले त्यसरी बुझौँ यत्र बेरको कुरालाई त्यो चाहिँ त्यसरी बुझे पनि हुन्छ अर्को नेपाली कङ्ग्रेस र एमालेको सरकारबाट गर्न नसकेको काम दक्षिणको मित्रले बाबुरामबाट लिन सकेसम्म यो सरकार रहन्छ र माओवादी नै करण गरेर जुन चाहिँ चिन र क्युबाको उत्तर कोरियाको जस्तो शासन व्यवस्था ल्याउँछु भन्ने स्वप्न देखिरहेछन् त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले दिँदैन त्यो पक्का हो अब भारतको नेपालमा एउटा चाहिँ सुरक्षा अवधारणा र जलस्रोतको स्वार्थ हो त्यो काङ्ग्रेस र एमाले भन्दा राजाको शासनमा भन्दा व्रत चाहिँ बाबुरामबाट पाएसम्म यो सरकारको आयु देख्दछु त्यसपछि चाहिँ यदि साँच्चीकै सत्य कब्जा गर्ने भनेर जुन अठोटमा लागेका छन् त्यो सम्भावना चाहिँ म देख्दिनँ किनभने मुलुकको तागत भनेको 3 संस्था हो एउटा संस्था भने राज संस्था त्यसलाई खतम पार्ने काम एउटा ग्राइन्ड डिजाइन अन्तर्गत भयो त्यो सिद्धि हो र आर्मी दोस्रो राष्ट्रिय सेना शक्ति हो त्यसलाई डिमोरलाइज गर्ने काम भयो त्यो सिद्धिसकेका छैन सिद्धिसकेका छैन तर डिमोरलाइज चाहिँ गर्ने काम भयो तेस्रो पुरानो संस्था भने नेपाली कङ्ग्रेस त्यसलाई त्यसलाई चाहिने चुनावको मुखमा आएर तमोलोपा तराई मध्ये पार्टी के बनाइदिएर बनाइदिएर चाहिँ फुटाइदिएर कमजोर बने त्यस कारण 3 संस्था कमजोर बनाएपछि मात्रै माओवादी हाबी भयो त्यो माओवादी हाबी पनि दाना पानी जहाँबाट खाएको त्यसैको भूमिका व्रत थियो दाई तपाईँ काङ्ग्रेसको यत्रो वर्ष यत्रो चाहिँ तपाईँको कपाल त्यसै फुलेको छैन तपाईँका भोटाहरू त्यसै फाटेका छैनन् तपाईँको त्यो निष्ठाको राजनीति तपाईँले देखेको काङ्ग्रेस तपाईँले भोगेको काङ्ग्रेस किन किन यस्तो तपाईँले अहिले भने चाहिँ किन यस्तो चाहिँ लक्ष्यविहीन बन्या होला किन यति कमजोर बन्या होला काङ्ग्रेस र एमाले किन कुरो नबुझेका होलान् किन अहिले यो प्रचण्ड जस्ता यी अधिनायकवादीहरूको भनौँ न यो छाया लाचार छाया बनेका होलान् के लाग्छ दाइ तपाईँलाई मलाई यो यो हुँदैछ भन्ने मलाई अनुभूति भयो र नै संविधान सभाको चुनाव अगाडि जी चाहिँ 64 सालको कार्तिक 30 गते मेरो घरमा ठुलो जमघट काङ्ग्रेसको गराएँ मैले सांसद मन्त्री भइसकेकाहरू सभामुख भइसकेका सबै साथीहरूको कि माओवादीले
भनेको टाइममा चुनाव चैतमा गर्न हुन्न, गर्दैन, गर्नु हुँदैन रिजर्भले, र माओवादीले जे जे भन्यो त्यो रणनीति अन्तर्गत पनि फस्नु हुँदैन। र पहिल्यै संविधान सभाले राजतन्त्रको बारेमा टुङ्गो लाउने भनिसकेपछि पहिल्यै गणतन्त्रमा पनि नेपाली कङ्ग्रेस जानु हुँदैन हामीले भन्यौँ। उल्टो नाटकीय ढङ्गले दुईटा काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस चाहिँ मिलानु हुँदा कसैलाई बोल्न नदिकन नेपाली कङ्ग्रेस जबरजस्ती महासंविधान एकीकरण गरेर गणतन्त्रमा जाने भन्यो। त्यसको हामीले प्रोटेस्ट गर्यौँ। त्यही दिन चाहिँ किसुनजीले पनि त्यही मञ्चमा आएर लिडरसिप लिइदिनु पर्थ्यो। किसुनजीले पनि पलायनवादी नीति लिनुभयो, मैले काङ्ग्रेस आजका मितिदेखि छोडेँ भनेर मर्ने बेलासम्म पनि उहाँ चाहिँ काङ्ग्रेसको मूल चुरो समातेर संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर मर्नुभयो। अब काङ्ग्रेसको दुर्दशा पुग्नका कारण चाहिँ के भइदियो भन्नुहुन्छ भनेदेखि एउटा बिपीको चिन्तन धारा बोक्ने जतिलाई बिस्तार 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 किनारा लगाइँदै गइयो, जसरी स्वर कमजोर हुँदै गयो, होइन नीति निर्माणको तहमा जुन चाहिँ बस्ने हो केन्द्रीय समिति हो होइन त्यस्तोमा चाहिँ सबै बाहिरको एजेन्डा बोक्ने मान्छे पुगे। भनेपछि समग्रमा चाहिँ गिर्जा प्रसाद भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भनेको गिर्जा प्रसाद भयो। त्यो भयो, त्यो बनाउनका निम्ति केन्द्रीय समितिमा जो जति साथी हुनुहुन्छ नि अहिले उहाँहरू सबै दोषी हुनुहुन्छ। गिर्जा प्रसादको कृपा पाएर प्रधानमन्त्री भइन्छ कि पार्टी सभापति भइन्छ कि लोभ लालचमा भनेपछि चाकडीमा लाग्नुभयो। अनि दाई नेपाली काङ्ग्रेसका मान्छेहरू त गिर्जा प्रसादलाई त क्रान्ति नायक महानायक गिर्जा प्रसाद जस्तो त नेता त भनेर बिपीलाई समेत छाया पर्ने गरी उहाँहरूको प्रशंसा गरेको सुनिन्छ, उहाँलाई त्यत्रो चाहिँ महान रूपमा चाहिँ प्रस्तुत गरेको सुनिन्छ। अनि उहाँ हेर्नुहोस् त मर्दाखेरि पनि मान्छेहरू कति मान्छे चाहिँ उहाँले मलामी बनाएर लिएर जानुभयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा छाउनुभयो। त अब तपाईँले चाहिँ त्यो गिर्जा प्रसादको मूल्याङ्कनमा केही भन्नुहोस् त ल। मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा सैद्धान्तिक रूपले भोलिसम्म टिक्ने एउटा नीति, एउटा आदर्श, एउटा लाइन उहाँले केही पनि छोड्नु भएको छैन। बिपीले छोड्नुभयो, बिपीले जम्मा 1.5 वर्ष शासन गर्नुभयो, तर बिपीको त्यो 1.5 वर्षको कालको स्वर्णिम युग थियो। अब गिरिजा प्रसादको धेरै मौका पाउनुभयो। गिरिजा प्रसाद कोइरालाले पाएको मौका बिपीले पाइदिएको भए नेपाल अर्कै हुन्थ्यो। गिरिजा प्रसाद कोइरालालाई एउटा चाहिँ तपाईँ के मान्नुहुन्छ भने क्रान्ति नायक पनि हुन्, गिरिजा प्रसाद कोइराला लडाकु पनि हुन्, कुशल सङ्गठनकर्ता पनि हुन्, तर उहाँको भोलिको नेपाल कहाँ पुर्याउने भन्ने भिजन भन्दा पनि आफूलाई पावर केन्द्र सत्ता कसरी हुन्छ वरिपरि र मै त्यो सत्ताको प्रमुख पात्र कसरी बन्छु भन्ने डिजाइनमा मात्रै उहाँ लाग्नुभयो। अनि आफ्ना आसेपासेहरूलाई र त्यो गर्दाखेरि त जो यसम्यान हुन्छ त्यसैलाई साथ लिने हो। जस्तो म जस्तो राय बजाउने मान्छेले त यो गलत हो, गर्न हुँदैन भन्न सक्छ नि। त त्यसो भएको हुनाले त्यहाँ आसेपासेको जमात क्रिएट गरेर दिएर उहाँ जानुभयो। त्यो पनि अन्तिममा उहाँले यो जुवा किन खेल्नुभयो भनेदेखि माओवादीले उहाँलाई प्रथम राष्ट्रपति बनाइदिन्छौँ भनेर त्यो ललिपप देखाए, पत्याउनुभयो, आखिर माओवादी त्यो ललिपपमा बिक्नुभयो अनि उहाँलाई पनि थाङ्नामा सुताइदिए। अब भन्न खोजे मैले के गिर्जाउलाई भने तिमीले मैले रुसमा जारशाही अन्त्य भयो, बहुमत मेन्सेभिकको थियो संविधान सभामा, बोल्सेभिक भने लेनिनका रेड गार्ड त्यसले कब्जा गर्यो र चाहिँ त्यो चाहिँ सिद्धियो। चिनमा त्यस्तै भयो, त्यसकारण नेपालमा पनि राजतन्त्र सिद्धिएको भोलिपल्ट चाहिँ नेपाली कङ्ग्रेस सिद्धिन्छ भनेर तपाईँले भन्नुभएको थियो पटक पटक। चिनमा त्यही भयो, रुसमा त्यही भयो, यहाँ अपवाद हुन्छ र त्यो मैले भनेको थिएँ। तपाईँले जे भन्नुभएको थियो आखिर हुन पनि त्यही नै भयो। अर्को तपाईँलाई सठिक कुरा अर्को के छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, राजाले नबुझेर काङ्ग्रेसले नबुझेर यो दुर्दशा भयो। 7 सालपछि पञ्चायतको 30 वर्ष छोडेर काङ्ग्रेस बलियो छन्जेल राजतन्त्र थियो 63 सम्म, होइन राजा पनि थिए काङ्ग्रेस पनि बलियो थियो। अब 64 पछि काङ्ग्रेस कहाँ गयो, 37 सिटमा डल्लियो। अब राजा गयो काङ्ग्रेस पनि गयो, काङ्ग्रेस गयो राजा पनि गयो। अब यसको प्रमाण अरू अन्त खोज्न जानु पर्दैन। 64 को संविधान सभाको परिणाम कम्युनिस्टको वर्चस्व भयो, त्यसपछि एमालेका दुईटा सरकार बने, माओवादीका दुईटा खोइ काङ्ग्रेस।